सरकारको अनुमति बिनै प्रहरीले अमेरिकी दूतावासबाट ठुलो रकम लिएको गम्भीर खुलासा अर्थ मन्त्रालयले भने यसबारेमा कुनै जानकारी नभएको दियो जानकारी काश्मीर हुँदै चीन पाकिस्तान आर्थिक करिडोरलाई अफगानिस्तानसम्म विस्तार गर्न पाकिस्तान र चीन बिच सहमति भारतीय सुरक्षामा थपियो चुनौती चीनले बेलायत र संयुक्त राष्ट्रसङ्घलाई दियो कडा चेतावनी सिन्जियाङको बारेमा भ्रामक जानकारी नफैलाउन आग्रह पछिल्लो समय हतियारधारी भारतीयहरू नेपालमा घुस्ने क्रम बढ्यो हिजो मात्रै एक हतियारधारी भारतीय पक्राउ भारत भ्रमणबाट फर्के लगतै माओवादी अध्यक्ष जापान जाँदै चिनको भ्रमणलाई किन रद्द गरे त यस बारेमा जानकारी इरानले रुसलाई खतरनाक ड्रोन हतियार दिने भएपछि अमेरिका बन्यो रुस दियो यस्तो प्रतिक्रिया प्रचण्डको भारत भ्रमणपछि भारतीय विदेश मन्त्रालयले निकालियो विज्ञप्ति प्रचण्डको भारत भ्रमण नितान्त राजनीतिक भएको दावी नेपालमा चियाको अक्सन सेन्टर खोल्न झलनाथ खनालको सरकारले आग्रह नेपालको चिया चीनसम्म पुर्याउन र नेपालका सबै ठाउँमा चिया उत्पादनतर्फ ध्यान दिन जोड र भारतीय राष्ट्रपतिको चुनावमा ठबन्धनकी द्रौपदी मुर्मु अत्याधिक बहुमतले विजयी जुलाई पन्ध्रमा शपथ लिने कार्यक्रम नेपाल, नेपाल प्रहरीले एक दशक भन्दा लामो समयदेखि लागु औषध नियन्त्रण तथा कानुन प्रवर्धनका नाममा अमेरिकी दूतावासबाट सहयोग लिएको पाइएको छ पछिल्ला बाह्र वर्षमा यसरी एक करोड अन्ठानब्बे लाख सोह्र हजार अमेरिकी डलर अहिलेको दरभाव अनुसार दुई अर्ब त्रिपन्न करोड तिन लाख पाँच हजार रुपैयाँ प्रहरीले लिएको छ तर यसरी प्राप्त भएको रकमको लेखा परीक्षण समेत गरिएको छैन अमेरिकी दूतावासले इन्टरनेसनल नार्कोटिक्स कन्ट्रोल एन्ड इन्फोर्समेन्ट फन्ड मार्फत नेपाल प्रहरीलाई सहयोग दिँदै आएको हो जुन अमेरिकी सरकार तहतको अन्तर्राष्ट्रिय संस्था हो स्रोतका अनुसार फन्डले सहयोग रकम र भौतिक सामग्री दुवै किसिमका सहयोग उपलब्ध गराउँदै आएको छ अमेरिकी दूतावास र नेपाल प्रहरी बीच भएको अनुसार प्रहरीले दुई हजार नौदेखि दुई हजार एक्काइससम्म एक करोड अन्ठानब्बे लाख सोह्र हजार अमेरिकी डलर तथा अहिलेको दर भाव अनुसार दुई अर्ब त्रिपन्न करोड तिन लाख पाँच हजार रुपैयाँ उपलब्ध गराइसकेको छ कानुन अनुसार सरकार वा सरकार महातहतका निकायले कुनै पनि दात्री संस्था निकायबाट सहयोग लिनु पूर्व अर्थ मन्त्रालयको अनिवार्य स्वीकृति लिनुपर्छ तर प्रहरीले वर्षौँदेखि लिइरहेको सहयोगबारे अर्थ मन्त्रालयलाई जानकारी समेत छैन सूचनाको हक प्रयोग गर्दै नयाँ पत्रिकाले हालेको निवेदनको जवाफमा अर्थले नेपाल प्रहरी र अमेरिकी दूतावासबीच सहयोगको कुनै सम्झौता नभएको बताएको छ चीन पाकिस्तान आर्थिक करिडोर सिपिइसीलाई अफगानिस्तानसम्म विस्तार गर्ने बारेमा पाकिस्तान र चीनले विचार विमर्श थालेका छन् पाकिस्तानका विदेश सचिव साहेल मोहम्मद र अफगानिस्तानका लागि चीनका विशेष दूत यु बीचको भेटवार्तामा क्षेत्रीय सम्पर्क सञ्जाल विस्तारका साथै आर्थिक विकासका निम्ति सिपिइसीलाई अफगानिस्तानसम्म विस्तार गर्ने बारेमा विचार आदान प्रदान गरेका थिए सिपिसी चिनको विशाल परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभभित्रको एउटा भाग हो यो परियोजनाको मुख्य उद्देश्य दक्षिण पूर्वी एसियाका तटीय देशमा ऐतिहासिक व्यापार मार्गलाई पुनः सञ्चालन गर्ने हो विशेषज्ञहरू चिन र पाकिस्तानको यो योजना भारतका लागि सुरक्षा चिन्ताको विषय हुन सक्ने टिप्पणी गरेका छन् दुवै पक्षले अफगानिस्तानको राजनीतिक एवं सुरक्षा अवस्था अफगानिस्तानलाई पाकिस्तान र चिनले गरेको मानवीय सहायता र आपसी हितका अन्य विषयमा विचार विमर्श भएको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ सन् दुई हजार पन्ध्रमा चिनले छ्यालिस अरब अमेरिकी डलरको उक्त परियोजना घोषणा गरेको हो परियोजनाले अरब सागरमा रहेको बुलुचिस्तानको पाकिस्तानको दक्षिणी ग्वादर बन्दरगाहलाई चिनको पश्चिमी सिन्जियाङ क्षेत्रसँग जोड्नेछ परियोजनामा चिन र मध्यपूर्वका मुलुकमा सम्पर्क विस्तारका साथै सडक रेल र तेलका पाइपलाइन सञ्चालनलाई समावेश गरिएको छ चिनले सिन्ज्याङ प्रान्तमा मानव अधिकार उल्लङ्घन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनलाई दबाउन खोजेको आरोपको खण्डन गर्दै त्यसको कडा शब्दमा प्रतिक्रिया दिएको छ भ्रामक सूचना प्रयोग गरेर चिन विरुद्ध गरिने गाली र आक्रमणको हामी दृढतापूर्वक विरोध गर्दछौँ गर्द चिनको न्यायपूर्ण अडानलाई विकासोन्मुख देश र अन्तर्राष्ट्रिय समुदायबाट सुदृढ समर्थन प्राप्त भएको छ राजनैतिक परिवर्तनमा संलग्न हुन सिन्ज्याङलाई प्रयोग गर्ने चिनको प्रतिष्ठालाई धमिलो पार्ने र चिनलाई नियन्त्रणमा राख्ने र दबाउने प्रयास फल हुने छैन चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेन विनले बुधबार यहाँ आयोजित पत्रकार सम्मेलनमा बेलायतको एउटा सञ्चार माध्यमले लगाएको आरोपको खण्डन गर्दै भनेका छन् चिनले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त मेसेल ब्याचेलेटलाई सिन्जियाङमा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी प्रतिवेदनलाई दबाउन आग्रह गर्दै पत्र पठाएको बेलायत स्थित सञ्चार माध्यमले बताएपछि विदेश मन्त्रालयका प्रवक्ताले कडा प्रतिक्रिया दिएका हुन् गत मे महिनामा उच्च आयुक्त ब्याचेलेटले सिन्जियाङको भ्रम मनगरी त्यैं को मानव अधिकार स्थिति बैरी जानकारी लिएकी किथिन पछिल्लो समय हतियारधारी भारतीयहरू धमाधम नेपाल भित्रन थालेका छन् सहित एक भारतीय नागरिकलाई फेरि प्रहरले पक्राउ गरेको छ बेसी शहर नगरपालिका एक उदयपुर क्षेत्रमा हिँडिरहेका भारतको मोतिहारी जिल्लाका बाइस वर्षीय दिपकुमारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश रेग्मीले बताएका छन् शङ्कास्पद गतिविधिमा बुधबार हिँडिरहेका बेलामा प्रहरीले पक्राउ गरे पनि आज साँझ ती युवालाई सार्वजनिक गरेको हो उनको साथबाट सहित एक थान गोली मोबाइल सिम कार्ड र निजको आधार कार्ड समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट फर्के लगत्तै जापानको निम्ति तयारी थालेका छन् उनी आगामी अगस्त महिनाको मध्य अर्थात् भदौ महिनाको पहिलो साता जापान जाने सम्भावना बढेको स्रोतले दावी गरेको छ मध्य अगस्तको लागि जापान भ्रमणको निम्तो प्राप्त भएको छ त्यहाँ माओवादीका विभिन्न भातृ सङ्गठनहरूको कार्यक्रम राखिएको छ भ्रमण तयारीको पुष्टि गर्दै स्रोतले भनेको छ तर पार्टीको कार्यक्रममा मात्र जाँदा राम्रो सन्देश प्रवाह नहुने आङ्कलन पछि अहिले जापान सरकारको निम्तो पनि मिसाउने तयारी गरिएको छ त्यसो गर्दा त्यहाँका सरकारी अधिकारीहरूसँग भेटघाट हुने भएकाले भ्रमणको स्तर बढ्ने विश्वासमा त्यसो गरिएको बताइएको छ चुनावको पूर्वार्धमा भएको भ्रमणपछि आफ्नो पहलमा जापान सरकारबाट केही सहयोग ल्याएको र देश हितमा प्रयोग गरिएको सन्देश दिँदा सकारात्मक प्रभाव पर्ने माओवादी हेड क्वार्टरको निचोड रहेको छ अहिले भ्रमणको मिति फिक्स भएको छैन तर गृह कार्य र छलफल पनि भइरहेको छ इरानले रुसलाई ड्रोन हतियार दिन लागेको भन्दै अमेरिका रुष्ट बनेको छ इरानले दिएको ड्रोन हतियार रुसले युक्रेन विरुद्ध प्रयोग गर्ने आशंका गर्दै अमेरिकाले इरानले रुसलाई ड्रोन हतियार दिनु उचित कार्य नभएको उल्लेख गरेको छ अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनका अनुसार रुसले इरानबाट ड्रोन हतियार प्राप्त गर्न लागेको छ र रुसले सो हतियार युक्रेनमा आक्रमण गर्न प्रयोग गर्नेछ उनी भन्छन् इरानले रुसलाई हतियार दिनु राम्रो विचार होइन यदि हामी इरानको स्थानमा हुन्थ्यौँ भने हामी त्यसो गर्दैनथ्यौँ त्यस्तै अमेरिकी सेनाका जनरल मार्क मिले पनि यसबारेमा भन्छन् इरानी सैन्य मद्दतको विषयमा अमेरिकाले विरोध जनाइरहँदा इरानले रुसलाई हतियार दिन्छ भने त्यो ठिक हुने छैन बिबिसीले यो खबर छापेको छ एकीकृत समाजवादीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको चियाले चिनिया बजार पाएमा राम्रो फाइदा कमाउन सक्ने बताएका छन् बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाल चियाको अक्षर सेन्टर खोल्नुपर्ने प्रस्ताव गरेका छन् नेपालभर चियाको खेती विस्तार हुँदै गए पनि सरकारले भने चिया खेतीलाई व्यवस्था गरेको उनको आरोप रहेको छ पूर्व प्रधानमन्त्री खनालले सरकारले नीति कार्यक्रम तथा बजेटमा समेट्न नसकेको गुनासो गरेका छन् राज्यले ध्यान नदिँदा चिया उत्पादक थुप्री समस्या भोग्नु परेको उनको भनाइरहेको छ खनालले तत्काल चियाको अक्सर सेन्टर खोल्न माग गरेका छन् सिङ्गो नेपाललाई चिया क्षेत्रमा रूपान्तरित गर्न सकिने उल्लेख गर्दै उनले, उनले चिया उत्पादकलाई उचित मूल्य नदिने र संरक्षण नगर्ने हो भने उत्पादकले चियाका बोट नै ओखेल्ने स्थिति सिर्जना हुने चेतावनी दिएका छन् उनले चियाको बारेमा सरकारले अनुसन्धान र योजना बनाएर अघि बढ्न आवश्यक रहेको बताएका छन् उनले इलाम सहित देशभर चिया खेती फैलिँदै गएको बताएका छन् उनले संसारभर सबैभन्दा धेरै पिनी पेय पदार्थ चिया भएको दावी गरेका छन् राज्यले ध्यान नदिँदा चिया उत्पादकहरूले थुप्रै समस्या भोग्नु परेको स्थिति छ उनले नेपालको चियाले चिनिया बजार पाउने हो भने धेरै फाइदा लिन सक्ने दावी गरेका छन् चियाको अक्सन सेन्टर खोल्नुपर्छ तत्काल खोल्नु पर्यो रुलिङ गर्न आग्रह गर्दछु खनालले भनेका छन् भारतीय विदेश मन्त्रालयले सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भारत भ्रमण <ुण> दुई देश बीचको आपसी भ्रमण भएको टिप्पणी गरेको छ भारतीय जनता पार्टी र नेकपा माओवादी केन्द्रबीच पार्टी टु पार्टी भिजिट भएको मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले बताएका छन् भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले भने भ्रमणमा भएका छलफलका विषयमा मैले टिप्पणी गर्न सक्ने अवस्था छैन प्रचण्ड तिन दिने भारत भ्रमणका लागि असार एकतिस गते भारत भ्रमणमा गएका थिए उनले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेट गरेका थिए भाजपा अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत पुगेका प्रचण्डले भाजपा मुख्यालयमा उनीसँग भेट गरेका थिए प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने तय भए पनि अन्तिम समयमा रद्द भएको थियो स्वदेश फर्केपछि प्रचण्डले मोदीसँगको भेट तय भए पनि अन्तिम समयमा रद्द भएको तर त्यसको कारणबारे आफूलाई कुनै जानकारी पनि नभएको र तनाव पनि नभएको बताएका थिए भारतीय राष्ट्रपतिको चुनावमा एनडिए गठबन्धनकी उम्मेद्वार द्रौपदी मुर्मु भारी मतका साथ विजयी भएकी छन् भारतीय सञ्चार माध्यमका अनुसार मुर्मुको पक्षमा पाँच लाख सतहत्तर हजार सात सय सतहत्तर भोट आएको छ यस्तै पराजित उम्मेद्वार एसवन्त सिन्हाको पक्षमा मात्र दुई लाख एकसट्ठी हजार बैसठी मत प्राप्त भएको छ भारतीय राष्ट्रपति चुनिनका लागि जम्मा पाँच लाख त्रिचालिस हजार दुई सय सोह्र भोट चाहिन्छ द्रौपदीले जुलाई पन्ध्रमा राष्ट्रपतिको शपथ लिने कार्यक्रम रहेको छ